नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईँको पहुँच नपुग्न सक्छ। चाहेरै पनि तपाईँ हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो, जसमा तपाईँले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। नेकपाको कार्यकारी अध्यक्षको जिम्मा पुष्पकमल दाहाललाई दिइयो। आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सचिवालय बैठकले दाहाललाई कार्यकारी अध्यक्षको जिम्मेवारी प्रदान। केपी ओली 5 वर्ष नै प्रधानमन्त्रीमा रहने सहमति भएको पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठको भनाई। मन्त्री परिषद पुनर्गठन हुने चर्चासँगै सिंहदरबार सुनसान। अरू बेला मन्त्री सचिवहरूको बाक्लो चहलपहल देखिने सिंहदरबारभित्रका मन्त्रालयहरू आज सुनसान देखिए। न्याय परिषदद्वारा उच्च अदालतका न्यायाधीशमा 15 जनाको नाम सिफारिस। जिल्ला न्यायाधीश, सरकारी वकिल र नेपाल बारबाट उच्च अदालतमा 15 जनाको नाम सिफारिस गरियो। अहिले देशभरका उच्च अदालतमा 12 न्यायाधीशको पद खाली। न्याय परिषदका अनुसार जिल्ला न्यायाधीशबाट 6, अधिवक्ताबाट 8 र महान्यायाधिवक्ता कार्यालयबाट 1 गरी 15 जनाको नाम सिफारिस। भारततर्फको सीमालाई लिएर विवाद चर्किरहेका बेला नेपालको चीनतर्फको सीमा स्तम्भबारे सम्बन्धित निकाय बेखबर। प्रत्येक 10 वर्षमा सीमा सुपरिवेक्षण गर्ने सहमति भए पनि विगत 14 वर्षदेखि चीनसँगको सीमा सुपरिवेक्षण हुन सकेन। सीमा जस्तो संवेदनशील विषयमा सरकार गम्भीर हुनुपर्ने र मिचिएका एवं हराएका सीमा स्तम्भको तत्काल खोजी गर्नुपर्ने विज्ञहरूको सुझाव। नेपाल भारत सीमा सुरक्षा बैठक आजदेखि पोखरामा सुरु। बैठकमा नेपालको तर्फबाट गृह र परराष्ट्र मन्त्रालयका प्रतिनिधि तथा भारतको तर्फबाट भारतीय सीमा सुरक्षा बलका पदाधिकारीको सहभागिता। बैठक 3 दिनसम्म चल्ने। बैठकमा सीमा अपराध, सीमामा संयुक्त सुरक्षा गस्ती, अवैध ओसार पसार लगायतका विषयमा छलफल हुने। निर्माण व्यवसायीहरूद्वारा सार्वजनिक खरिद ऐनको 8 संशोधन 2076 संशोधन गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन। नेपाल निर्माण व्यवसायी महासङ्घले राजधानीको माइतीघर मण्डलामा विरोध प्रदर्शन गर्दै निर्माण मैत्री ऐन तथा नियमावली निर्माणको माग गर्यो। सार्वजनिक खरिद ऐन अनुसार सम्झौता गरेर ठेक्का लिएकाले सोही सम्झौता अनुसारको कानुनी कारवाही भोग्न आफूहरू तयार रहेको व्यवसायीहरूको भनाई। नेपालमा लगानी गरेका परियोजनाहरूको वित्तीय प्रगति अपेक्षा अनुरूप नभएको एसियाली विकास ब्याङ्कको भनाई। काठमाडौँमा आयोजित समीक्षा बैठकमा एडिबीका नेपाल प्रतिनिधिद्वारा नेपालका विभिन्न आयोजनामा गरेको लगानी समयमै खर्च हुन नसकेको गुनासो। सरकार संविधानले व्यवस्था गरेभन्दा विपरीत सङ्कीर्ण ढङ्गले मत्ता हात्ती जस्तो अघि बढेको नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको आरोप। सरकारले स्वतन्त्र संवैधानिक आयोगहरूलाई आफू अनुकूल बनाउँदै लगेको नेता पौडेलको आरोप। देशको भूमि मिचिँदा पनि सरकारले कूटनीतिक क्षमता प्रदर्शन गर्न नसकेको पौडेलको टिप्पणी। पछिल्लो समय तरकारी बजारमा प्याजको मूल्य आकाशियो। अहिले खुद्रा मूल्य 180 रुपियाँ पुग्यो। बजारमा चिनिया प्याज आयात भए पनि उपभोक्ता महँगोमा प्याज किन्न बाध्य। सर्वसाधारणका भान्सा महँगियो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव दीपक सुवेदीले कार्यभार सम्हाले। आफ्ना लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रालय बिल्कुलै नयाँ भएको उल्लेख गर्दै मन्त्रालयका कर्मचारीहरूको निरन्तर साथ र सहयोगको अपेक्षा। महोत्तरीको बलुवा नगरपालिकाको पडौलमा रहेको 100 वर्षभन्दा पुरानो रुखमा कारिक महाराजको प्रतिमा स्थापना गरी पूजाआजा। समस्या पर्दा कारिक महाराजलाई बलि चढाउने, भाकल गर्ने मिथिला क्षेत्रको संस्कृति बन्दै। सरकारको कार्यशैली परिवर्तनका लागि प्रतिपक्षी दलले 21 वटा असफलता औँल्याएको नेपाली कङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माको भनाई। पूर्व मन्त्री मोहम्मद अफ्ताब आलममाथि कानुन बमोजिम हुने अनुसन्धानमा सहयोग पुर्याउने कङ्ग्रेसको प्रतिबद्धता। बैतडीको पञ्चेश्वर गाउँपालिका 4 का वडाध्यक्ष राजबहादुर चन्द मृत फेला। स्थानीय धुराजात मेलाबाट मङ्गलबार राति घर फर्कने क्रममा उनको शव फेला। सुनसरीको इनरुवा नगरपालिका 3 मा 1 जनाको हत्या भएको अवस्थामा शव भेटियो। इनरुवा नगरपालिका 3 का अन्दाजी 45 वर्षीय कारी यादवको हत्या भएको अवस्थामा शव फेला परेको जिल्ला प्रहरी कार्यालय सुनसरीद्वारा जानकारी।
बाल अधिकार कर्मीहरूद्वारा बालगृहको अनुगमनमा कडाई गर्न सरकारसँग माग। कानुनको प्रभावकारी कार्यान्वयनका लागि सरकारले बालगृहको अनुगमनमा कडाई गर्नुपर्ने अधिकार कर्मी गौरी प्रधानको भनाई। बाजुराको बुढीनन्दा दर्शन गरेर फर्किने क्रममा बेपत्ता भएका पत्रकार तेजु खड्काको परिचय पत्रसँगै मानव कङ्काल भेटियो। भदौ 9 गते बाजुराको प्रसिद्ध धार्मिक स्थल बुढीनन्दाबाट जनै पूर्णिमाको मेला भरेर फर्कने क्रममा उनी सम्पर्कविहीन थिए। नेपाल चेम्बर अफ कमर्स इभेन्ट्स भेन्यू एसोसिएसन अफ नेपाल र नेपाल जापानले संयुक्त रूपमा मुलुकभर विपद व्यवस्थापन सम्बन्धी चेतनामूलक कार्यक्रम गर्ने। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प माथिको महाअभियोगको सङ्कट थप सघन र गम्भीर बन्दै। युक्रेनका लागि उच्च अमेरिकी अधिकारी रहेका लेफ्टिनेन्ट कर्नेल एलेक्जेन्डर भिन्डम्यानद्वारा ट्रम्प विरुद्ध संसदीय समितिमा बयान। हङ्गेरीलाई 2-0 हराउँदै वेल्स अर्को वर्ष हुने युरोकपमा छनौट हुन सफल। जितपछि 8 खेलबाट 14 अङ्क जोडेको वेल्स समूह उपविजेता। इङ्ग्लिस क्लब टोटनहामद्वारा जोजे मौरिनोलाई प्रशिक्षकमा नियुक्त गरिएको जानकारी। खबर दिनभर आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।